सबैलाई नमस्कार। हामी थोरै म आज कति साथ दिन्छ समयले थोरै केही हामी यो सहकारीमा छौँ र हामीले गरिरहेको बिजनेस अथवा व्यवसाय अथवा सेवा जे गरिरहेका छौँ अलिकति नलेजेबल कुराहरू केही स्किलका कुराहरू केही एजुकेसन सहित एजुकेसनको साथमा मोटिभेसन र केही एबिलिटिजको कुराहरू म यहाँहरूको माझमा गर्नेछु। म जहिले पनि सिकाइलाई अलिक प्राथमिकतामा राख्ने मान्छे र मेरो यहाँहरूलाई निवेदन पनि छ सिक्ने भन्ने कुराको हामीले अवसर पायौँ भने त्यहाँ चाहिँ जानु होला, चाहे त्यो ट्रेनिङमा होस् या गोष्ठीमा होस् या छलफलमा होस्, जहाँ ट्रेनिङको कुरा आउँछ लर्निङको कुरा आउँछ त्यहाँ चाहिँ यहाँहरूले रुचि देखाउनु होला। र मलाई के लाग्छ भने मेरो व्यक्तिगत जीवनमा पनि कहीँ कतै हामीले सुनेका साना कुराहरूले पनि हाम्रो जीवनमा ठुलो प्रभाव पार्दो रहेछ। समटाइम्स माइनर थिङ्स मे बी इम्पोर्टेन्ट भन्छ, कहिलेकाहीँ कसैले बोलेका दुईटा शब्द, त्यहाँको एउटा वातावरण, त्यहाँको एउटा चालचलन, त्यहाँको एउटा शैली, कसैको बडी ल्याङ्ग्वेज आदि इत्यादिले पनि हामीलाई धेरै ठुलो प्रभाव पार्दो रहेछ। देयर इज नो एन्डिङ फर लर्निङ। मान्छेको जीवनमा सिकाइको कहिले पनि समाप्त हुँदैन। लर्निङ इज नेभर एन्डिङ प्रोसेस, त्यो कहिले पनि पुरा हुँदैन। तर हाम्रो नेपाली समाजमा के छ भने मैले ग्रेजुएसन गरेँ, मैले डिग्री गरेँ, मैले पिएचडी गरेँ, अब मैले के पढ्नु पर्यो र म त भवसागरै ठुलो मान्छे हो भन्ने हाम्रो सोच छ। एकाडेमिक क्वालिफिकेसनले मात्रै अहिलेको परिवर्तित विश्वमा प्रतिस्पर्धा गर्न वा त्यसबाट लाभान्वित हुन चाहिँ धेरै गाह्रो छ। हामी अलिकति फरक ढङ्गबाट अहिलेको यो परिवर्तनलाई, यो ट्रेन्डलाई, यो धारलाई, यो परिवर्तनलाई हामी स्वीकार गर्नको लागि हामी जहिले पनि टिचेबल हुनुपर्छ, जहिले पनि हामी सिक्नको लागि भोको हुनुपर्छ। हङ्गर टु लर्न भन्छ, कुनै कुरा सिक्नको लागि हामी एकदमै उत्साहित हुनुपर्छ। त्यही भएर म मेरो जीवनमा कृष्ण सरले मलाई अलिक नजिकबाट चिन्नुहुन्छ, कुनै कुरा सिक्ने भन्ने कुरा आयो भने म त्यसमा अलिकति बढी समय खर्च गर्न मन पराउँछु। त्यही भएर हामीले हाम्रो जीवनमा यदि केही प्रगति गर्नु छ भने यो लर्निङलाई, सिकाइलाई कहिले पनि पूर्ण विराम यहाँहरूले नदिनु होला, कहिले पनि फुल स्टप यहाँहरूले नलगाउनु होला। अझ हामी वित्तीय क्षेत्रमा छौँ, जुन क्षेत्रमा हामी छौँ यो क्षेत्र भनेको डेली अपडेट भइरहेको छ, नयाँ नयाँ प्रविधिहरू आइरहेको छ, नयाँ नयाँ नीति नियमहरू बनिरहेको छ। त्यही भएर हामी अपडेट हुन जरुरी छ। अब मान्छेको यो ह्युमन लाइफमा, मान्छेको जीवनमा यदि यो सेवालाई हटाइदिने हो भने मान्छेको जीवनको कुनै अर्थै छैन। त्यही भएर जीवनको एकमात्र अर्थ भनेको मानवताको सेवा गर्नु हो। आज हेर्नुहोस् त, यस्तो कोरोनाको बिचमा पनि, यस्तो महामारीको बिचमा पनि हस्पिटलहरूमा हस्पिटलका कर्मचारीहरू, नर्सहरू, डक्टर्सहरू, विशेषज्ञहरूले आफ्नो ज्यानको प्रवाह नगरेर आफ्नो परिवारलाई एकातिर राखेर मानव सेवा गर्नको लागि ज्यान फालेर लाग्नु भएको छ। योभन्दा ठुलो उदाहरण के हुन सक्छ? त्यही भएर हेल्पिङ अदर, अरूको सहयोग, अरूलाई सहयोग, अरूलाई सेवा गर्नुभन्दा पुण्यको काम ठुलो यो संसारमा केही होला जस्तो मलाई लाग्दैन। र आज हामी वित्तीय क्षेत्रमा छौँ, यो वित्तीय क्षेत्र पनि अहिलेको पैसामुखी समाजमा, अहिलेको परिवर्तित विश्वमा वित्तीयलाई एकातिर पछ्याएर हामी अगाडि बढ्न सक्दैनौँ। पैसा बिनाको जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ। मान्छेलाई पाइला पाइलामा पैसा चाहिन्छ। हामी सहजीकरण गर्दैछौँ, वित्तीय सुविधाहरू दिँदैछौँ। त्यही भएर जुन क्षेत्रमा हामीले काम गर्छौँ, जसरी अहिले यो महामारीको बिचमा हस्पिटलहरूमा स्वास्थ्य कर्मीहरूले निभाएको भूमिका हाम्रो यो वित्तीय क्षेत्रमा हामीले निभाउँदैछौँ। र जुन क्षेत्रमा हामीले काम गरिरहेका छौँ, गरिरहेका छौँ, त्यो क्षेत्रमा काम गर्दा आफूलाई गर्वको महसुस गर्नु पर्यो, आफूलाई एकदम प्राउड गर्नु पर्यो र खुसी हुनु पर्यो। जहाँ छौँ, हाम्रो पद के हो, काम गराइले, हाम्रो मेहनतले, हाम्रो लगावले कसैलाई सेवा पुगेको छ भने त्योभन्दा ठुलो काम, महान कामहरू हुन सक्दैन। र आफ्नो कामबाट हामी खुसी हुनुपर्छ। र यो खुसी हुनु भनेको राजा हुनुभन्दा पनि राम्रो हो अरे। के भनिन्छ भने बिङ ह्याप्पी इज बेटर देन बिङ अ किङ। भनेको कुनै देशको वा कुनै क्षेत्रको राजा हुनुभन्दा मनमा एकदम आनन्द, मनमा एकदम खुसी, मनमा एकदम सन्तुष्टि वा जब सेटिस्फ्याक्सन हुनु ठुलो कुरा हो। त्यही भएर बी ह्याप्पी। अब चिन्ता गर्ने, कति चिन्ता गर्ने? इफ यु वरी, वरी ब्रिङ्स एनोदर वरी। यदि हामीले चिन्ता गर्छौँ, एउटा चिन्ताले अर्को चिन्तालाई बोलाउँछ, त्यो चिन्ताले फेरि अर्को चिन्तालाई बोलाउँछ। ब्रिङ्क्स वरी ब्रिङ्क्स एनोदर वरी। एउटा चिन्ताले अर्को चिन्ताले ल्याउँछ। वाट विल ह्यापन, के हुन्छ त भन्दा केही पनि हुँदैन। त्यही भएर चिन्ता गर्ने होइन। यहाँहरूले सुन्नुभएको होला, आजभन्दा 20-25 वर्ष अगाडि एउटा घायल भन्ने फिल्म थियो सन्नी देवलको, सोचना क्या जो भी होगा देखेर धेरै सोच्ने होइन। आज हामी जहाँ छौँ, जे जस्तो अवस्थामा छौँ, त्यसमा खुसी भएर सेवाभावले समर्पित हुनु पर्यो। र यो वित्तीय क्षेत्र भनेको कस्तो छ भने वी आर हेयर टु सर्भ द कस्टमर। हाम्रो काम भनेको सेवा गर्ने हो, सदस्यहरूलाई सेवा गराएरलाई सेवा गर्ने हो। र यो आफ्नो बलबुताले भ्याएसम्म, आफ्नो सामर्थ्यले जहिले पनि पिपुल फर्स्ट फिलोसफी, मान्छे भन्दा, सेवाग्राही भन्दा, हाम्रा संस्थामा आउने सदस्य भन्दा ठुलो कुराहरू हाम्रो लागि केही पनि हुन सक्दैन। हामीले जहिले पनि हाम्रो प्रोफिटलाई भन्दा पनि सेवालाई ध्यान दिनुपर्छ। आवर कस्टमर्स आर मोर इम्पोर्टेन्ट देन प्रोफिट। हाम्रो संस्थाको नाफा भन्दा पनि सेवा ठुलो कुरा हो। कति सेवा हामीले दिन सक्छौँ, संस्थाले कति नाफा कमाउँछ त्यो सेकेन्डरी कुरा हो। प्राइमरी कुरा के हो, हाम्रो संस्थाबाट कति मान्छे लाभान्वित भएका छन्, कति सहज तरिकाले सेवा लिइरहेका छन्, त्यो कुरा चाहिँ ठुलो कुरा हो। र वाट एभर यु डु, डु इट विथ लभ।
जेसुकी गरे पनि मायाले सेवा गर्नु पर्यो। सेवाभाव नभएको मानिस भित्तामा टाँसेको चित्र जस्तै हो। यो संसारमा कुनै मानिसले आफ्नो जीवनमा सेवा गरेको छैन भने वा सेवा गर्दैन भने त्यो भित्तामा टाँसेको एउटा फोटा जस्तै हो, नन लिभिङ थिङ हो, त्यसको कुनै प्रभाव हुँदैन। तर हामी लिभिङ थिङ भएको कारणले, मानव भएको कारणले अरूलाई कसरी सेवा गर्न सकिन्छ, अरूलाई कसरी खुसी बनाउन सकिन्छ, अरूलाई कसरी सहयोग गर्न सकिन्छ, अरूलाई सुखी कसरी बनाउन सकिन्छ भन्ने विषयमा चिन्तन मनन गर्ने नै हो। जबसम्म हामीले सेवाग्राहीको हेरचाह गरेका छौँ, केयर गरेका छौँ, सर्भिस गरेका छौँ भन्ने अनुभूति, फिलिङ्स गराउन सक्दैनौँ, तबसम्म हामीले सहकारीमा काम गरेको वा हामी सफल भएको ठान्न सक्दैनौँ। र म यहाँलाई निवेदन गर्छु, तपाईँको मुस्कान तपाईँको लोगो हो, तपाईँको व्यक्तित्व तपाईँको व्यवसायको कार्ड हो। कसरी तपाईँ अरूलाई महसुस छोड्नुहुन्छ अनुभवको साथमा, त्यो तपाईँको ट्रेडमार्क हो। तपाईँ नै सब कुछ अधिक सेवा गर्छ उही नै अगुवा। महात्मा गान्धीले भन्नुभएको छ, यो संसारमा जसले सेवा गर्छ त्यही नै अगुवा हो, त्यही नै लिडर हो, त्योभन्दा ठुलो अरू कोही पनि हुन सक्दैन। मान्छेले आफ्नो जीवनमा कति सर्भिस गर्न सक्यो, कति सेवा दिन सक्यो, अरूलाई कति खुसी बनाउन सक्यो भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। चाली राम्रो सर्भिस अरूलाई खुसी बनाउनु भनेको हाम्रो बिजनेस पनि बढिरहेको हुन्छ। डुइङ गुड इज डुइङ बिजनेस। अब हामी सबै आफ्नो क्षेत्रमा एउटा पद, एउटा जिम्मेवारी, एउटा कर्तव्य लिएर हामी अगाडि बढ्दैछौँ। अब हाम्रो सेवाले, हाम्रो त्यो नीति नियमले, हामीले बजारमा पार्ने एउटा प्रभावले, हाम्रो कार्यले, हाम्रो मेहनतले अब हाम्रो संस्थालाई चाहिँ हामीले अगाडि बढाउन जरुरी छ। किन जरुरी छ? झन्डै 17-18 महिनादेखि हाम्रो संस्था लक्ष्य अनुरूप अगाडि बढ्न सकेको छैन। अहिलेको यो परिस्थितिले, कोरोनाको कारणले गर्दाखेरि झन्डै 18 महिनादेखि हामी र हाम्रो संस्थाको गति राम्रो छैन। र मलाई लाग्छ अबको 3-4 महिनामा अहिलेको यो विद्यमान विषम परिस्थिति पनि सहज हुँदै जानेछ, राम्रो हुँदै जानेछ, अथवा यो समस्या सेटल हुनेछ। त्यही भएर यस्तो अप्ठ्यारो बेलामा कसैले कसैलाई दोष नलगाऊ, त्यो यो आएन, त्यसले गरेन, ढिस्कानु, यस्तो बेलामा पनि बिदा दिएन, यस्तो बेलामा पनि अफिस जानुपर्ने, परिवारले एउटा कुरा भन्छ होला, आफूलाई पनि दिक्क लाग्छ होला, जिम्मेवारी एकातिर छ होला, सिचुएसन एउटा छ होला, कता कता हामी अहिले मानसिक रूपमा अलिक तनावमा छौँ, कता कता बैचेनी छ, छटपटी छ, एक प्रकारको डर पनि छ, भय पनि छ, समस्या पनि छ। यस्तो बेलामा कसैले कसैलाई दोष नलगाऊ र बहाना पनि नबनाऊ र हाम्रो व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसको लागि आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट सक्दो प्रयास गरौँ। यस्तो प्लानिङ गरौँ, यस्तो छलफल गरौँ, यस्ता प्रकारका ट्रेनिङ गरौँ, छलफल गरौँ। संस्थाले गति लिन सकेको छैन, हाम्रो संस्थाले चाहिँ जे कर्म यो बिजनेस अथवा व्यावसायिक गति अगाडि बढाउन सकोस्, हाम्रो यो प्री प्लानिङ हुनु पर्यो। अब आउने दिनमा हाम्रो संस्थाले चाहिँ जे कर्ममा प्रगति गर्ने खालको तयारी तपाईँ हामीले गर्नु पर्यो, किनभने अब हामी एक्सनमा जानुपर्ने अवस्था आउँदैछ। किनभने 17-18 महिनादेखि हामीले जसरी गर्नु पर्थ्यो हाम्रो लक्ष्य अनुरूपको काम गर्न सकिरहेका छैनौँ। अब काम त गर्ने, एक्सनमा त जाने, तर कसरी गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा आउँछ। अब यहाँबाट चित्रमा मैले तपाईँलाई देखाएको छु, अब यो टमाटर काट्नको लागि यहाँ जति पनि टुल्सहरू छन्, जति पनि साधनहरू छन्, जति पनि औजारहरू छन्, त्यो उपयुक्त हो जस्तो मलाई लाग्दैन। त्यहाँबाट काम कसरी गर्ने, के गर्ने र कसरी गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। र मैले अघि पनि यहाँलाई निवेदन गरेको थिएँ, वित्तीय क्षेत्रमा काम गर्ने साथीहरू, कर्मचारीहरू जहिले पनि अपडेट हुनुपर्छ। अहिलेको प्रविधि हेर्नुहोस् त कति ऱ्यापिडली बढिरहेको छ, मान्छेका चाहनाहरू बढिरहेका छन्, आवश्यकताहरू बढिरहेका छन्, मान्छेलाई छिटो सर्भिस चाहिएको छ। कसरी छिटो छरितो सर्भिस दिन सकिन्छ, कसरी अरूलाई खुसी बनाउन सकिन्छ, कसरी राम्रोसँग सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा तपाईँ हामीले धेरै छलफल गर्नुपर्ने र आफूले आफूलाई सुधार्नुपर्ने, सिक्नुपर्ने धेरै कुराहरू हुन सक्छन्। त्यही भएर हामीले गर्नुपर्ने काम एउटा छ, तर हामीसँग साधन कस्तो छ, हाम्रो आन्तरिक शक्ति कस्तो छ, जिम्मेवारी कस्तो छ, पदीय दायित्व कस्तो छ, त्यो पदीय दायित्वलाई राम्रोसँग निर्वाह गर्नको लागि, अफिसमा राम्रोसँग समन्वय गर्नको लागि हामीले जान्नुपर्ने स्किल्सहरू हामीसँग छ कि छैन, कम्युनिकेसन स्किल छ कि छैन, अथवा जान्नुपर्ने अन्य नीति नियमहरू, विधि विधानहरू हामीले राम्रोसँग अध्ययन गरेका छौँ कि छैनौँ, के सही हो र के गलत हो, के हामीले गर्न मिल्छ, के हामीले गर्न मिल्दैन। र यहाँलाई थाहा छ, यदि संवेदनशील क्षेत्रमा छौँ, सानो गल्ती गरियो भने नराम्रोसँग विवादमा पर्न सकिन्छ। अत्यन्तै संवेदनशील ठाउँ हो यो वित्तीय क्षेत्र भनेको, अलिकति हिनामिना हुन सक्छ, अलिकति भूल हुन सक्छ, त्यसले गर्दा हाम्रो क्यारियरमा ठुलो दाग लाग्न सक्छ। त्यही भएर हामीले कहाँ, के, कसरी, कति बेला भन्ने कुरा जरुरी छ। र आज हामी कोअपरेटिभमा छौँ, यो भनेको एक्लै गरेर होइन, अध्यक्ष एकदमै ट्यालेन्ट हुनुहोला, प्रभावकारी हुनुहोला, प्रभावशाली हुनुहोला, व्यक्तिगत रूपमा आर्थिक फ्यामिली ब्याकग्राउन्ड पनि एकदमै राम्रो होला, एउटा औँलाको प्रयोगले मात्रै कलमले लेख्नको लागि 5 औँलाको सहयोग लिनुपर्छ, 5 औँलाहरूको
राम्रो समन्वय भयो भने मात्रै लेखाइ राम्रो हुन्छ। त्यसै गरी हामी आपद्दबीको संस्थामा पनि कुनै एउटा व्यक्तिले मात्रै प्रयास गरेर कुनै एउटा व्यक्ति मात्रै इमान्दार रूपमा लागेर त्यो संस्थाले लक्ष्य प्राप्त गर्न सकिँदैन। हामी सबैजना यो सहकारी भनेको सबैजना मिलेर सामूहिक कार्य गर्ने त्यो सहकार्य त्यही भएको कारणले हामी सबैले जान्नुपर्ने कुरा सबैले जान्नु पर्यो, मान्नुपर्ने कुरा सबैले मान्नु पर्यो, नैतिक आचरण हामी सबैको हुनु पर्यो। तर हाम्रो ग्रुपमा हाम्रो समूहमा कुनै एक दुईजना खराब व्यक्तित्व आइदियो भने सिङ्गो संस्थाले ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। त्यही भएर यो समन्वय ज्यादै जरुरी छ। जसरी लेख्नको लागि हाम्रा हातका औँलाहरूको एकअर्कालाई सपोर्ट चाहिन्छ, त्यसै गरी संस्था चलाउनको लागि पनि हामी सबैको सहकार्य जरुरी छ। सदस्यहरूलाई सेवा दिई खुसी बनाउन अहोरात्र क्रियाशील हुन सक्ने, संस्थाप्रति सदैव निष्ठावान र संस्थाको विकास र विस्तारमा पर्याप्त समय खर्च नसक्ने, वित्तीय सेवामा समर्पित हुँदा आनन्द र गौरवको महसुस गर्ने, अरूको खुसीमा आफ्नो दुःख आफ्नो सुख देख्न सक्ने, काम गरेर कहिले नथाक्ने, आर्थिक नैतिक दान र सदा सेवा भावले उत्प्रेरित भएको विशाल हृदय भएको मुटुले मात्र वित्तीय क्षेत्रमा काम गर्न सक्छ, सेवा गर्न सक्छ। हामीले के सोच्नुपर्छ भने आज नेटले त्यति राम्रो साथ दिएको छैन, यहाँले मेरो आवाज कतिको सुन्नु भएको छ त्यसको रेस्पोन्स मैले पाएको छैन, म बिस्तारै अगाडि बढ्ने प्रयास गर्दैछु सर। ठिक छ, ठिक छ, एकदम ठिक छ। हामीले के सोच्नुपर्छ भने विशेष गरी यो वित्तीय क्षेत्रमा है एकदमै संवेदनशील क्षेत्र हो यो, स्वास्थ्य क्षेत्र, वित्तीय क्षेत्र, सुरक्षाको क्षेत्र अनि विमान अथवा यो के भन्छ एभिएसनको क्षेत्र भनेको अत्यन्तै संवेदनशील हो। एउटा मिस्टेकले गेम फिनिस हुन सक्छ। सदैव हामीले सोचौँ कि हाम्रो हरेक क्षण संस्थामा बिना सेवा बिना काम नष्ट नहोस्, केही न केही हामीले संस्थाको हितको लागि सदैव आफूले आफूलाई समर्पित गरौँ, एक्सनमा जाउँ, काम गरौँ। एकल काटे, अल्छी, झारा टार्ने एक प्रकारको ठग प्रविधि, कामजोर प्रविधि भयो भने त्यसले संस्थालाई ठुलो घाटा लगाउँछ। त्यही भएर जुन हाम्रो ड्युटी छ 10 बजेदेखि 4 बजेसम्म हामी संस्थामा हुन्छौँ, त्यो समय हामीले एकदम फुल टाइम तन मन लगाएर चाहिँ हामीले काम गर्न जरुरी छ। मानिस भाग्यत्रले, मान्छे आदर्शले होइन, मान्छे आदरले, मान्छे आफ्नो पारिवारिक पृष्ठभूमिको कारणले होइन, आजभोलि आफ्नै असल व्यवहारको कारणले गर्दा नेम फेम एन्ड मनी कमाउँदो रहेछ। यदि जिन्दगीमा तपाउन चाहन्छौ भने तपाईँ हाम्रो भावना, तपाईँ हाम्रो चरित्र, तपाईँ हाम्रो रेस्पेक्ट गर्ने, अरूलाई आदर गर्ने हेबिट सुधार्न जरुरी छ। मान्छे पारिवारिक पृष्ठभूमिले होइन, हाम्रा बाउले के गरे, हाम्रो फ्यामिली ब्याकग्राउन्ड के छ, हाम्रो पारिवारिक पृष्ठभूमि के हो, कस्तो ठाउँमा हामी जन्म्यौँ, हाम्रो एजुकेसन कति हो, कस्तो गाउँमा जन्म्यौँ, कस्तो ठाउँमा जन्म्यौँ, यो कुरा केही प्रभाव पार्नेवाला छैन। तपाईँले राम्रो आचरणका साथ, इमान्दारीका साथ, नैतिकवान भएर संस्थामा इमान्दारीपूर्वक काम गर्नुभयो भने सबैले तपाईँलाई जय जयकार गर्छ। आफ्नो काम, आफ्नो कर्तव्य र आफ्नो दायित्व प्रभावकारी ढङ्गबाट निर्वाह गरेर आफ्नो क्षेत्रको वित्तीय क्षेत्रको, अहिले तपाईँ सहकारीमा हुनुहुन्छ, भोलि तपाईँ इन्सुरेन्समा जान सक्नुहुन्छ, भोलि तपाईँ ब्याङ्किङ सेक्टरमा जान सक्नुहुन्छ, भोलि तपाईँ अन्त पनि जान सक्नुहुन्छ, भोलि भने तपाईँ हामी कहाँ पुग्छौँ यो कसैलाई थाहा छैन। तर यो सिक्ने भन्ने कुरा चाहिँ अहिले जरुरी छ। म यहाँ सानो एउटा उदाहरण दिन्छु। आज हाम्रो देशको एकजना चर्चित व्यक्तित्व हुनुहुन्छ, चन्द्रगिरीको बारेमा यहाँले सुन्नुभएको छ, चन्द्र ढकाल। हेर्नुहोस् त, आजभन्दा 30 वर्ष अगाडि चन्द्र ढकाल राष्ट्र ब्याङ्कको खरिदार पदमा कार्यरत हुनुहुन्थ्यो। काम गर्दै जाँदा, अनुभव गर्दै जाँदा, आफूले आफूलाई अपडेट गर्दै जाँदा, समय अनुसार ढल्दाखेरि आज उहाँ हाम्रो देशको एउटा व्यावसायिक हस्ती वा आइकन हुनुभएको छ, रोल मोडल हुने हो। आज हामी कस्तो ठाउँमा काम गर्दैछौँ त्यो ठुलो कुरो होइन, भोलि आजको काम गराइबाट भोलि हामी कहाँ पुग्दैछौँ, त्यो भएर हाम्रो लगाव, हाम्रो हेबिट, हाम्रो काम गर्ने शैली, हाम्रा स्किल्सहरू, हाम्रा एबिलिटीहरू, हाम्रो नेतृत्व कलाहरू, हाम्रो कम्युनिकेसन स्किल्सहरू डेभलप गर्दै जानु पर्यो। डेभलप युर सेल्फ, आफूले आफूलाई डेभलप गर्ने हो। र जुन क्षेत्रमा हामी अहिले लागिरहेका छौँ, 5 वर्षदेखि 10 वर्षदेखि 15 वर्षदेखि हाम्रा अग्रजहरू पनि यहाँ हुनुहुन्छ, आफूले रोजेको क्षेत्रमा अथवा आफ्नो फिल्डमा रोल मोडल बन्ने गरी, उदाहरणीय व्यक्ति बन्ने गरी काम गर्न जरुरी छ। यसको लागि आफ्नो कामलाई माया गर्नु पर्यो, आफ्नो कर्तव्य कुनै पनि हालतमा पुरा गर्नु पर्यो, र आफ्नो जुन दायित्व छ त्यो दायित्व पुरा गर्नु पर्यो। हामी हाम्रो संस्थामा प्रत्येक वर्ष क्यालेन्डर फेर्छौँ। यो वित्तीय क्षेत्र भनेको कन्टिन्यू टु ग्रो, निरन्तर बढ्नुपर्छ, किनभने हामी घाटामा गयौँ भने हाम्रा सदस्यहरूको विश्वास टुट्छ, र हामी सबैको सामूहिक प्रयासबाट हामीले संस्थालाई चाहिँ फाइदामा लग्ने हो, मुनाफामा लग्ने हो। र प्रत्येक वर्ष संस्थाको क्यालेन्डर परिवर्तन गरेर मात्र हुँदैन, संस्थाको व्यावसायिक वृद्धि, व्यक्तित्व वृद्धि हुन जरुरी छ। हरेक सहकारी संस्थाले प्रत्येक वर्ष क्यालेन्डर बनाउने गर्छ, एउटा परम्परा बनेको छ, एउटा फेसन जस्तो छ। क्यालेन्डर मात्रै परिवर्तन गर्ने होइन कि संस्थामा आबद्ध भएका हरेक सदस्यहरूको
संस्थामा दिनरात नभनी काम गर्ने हरेक कर्मचारी साथीहरूको व्यवस्थापनमा भएका साथीहरूको कुनै न कुनै ढङ्गको वृद्धि हुनु पर्यो, सुविधाहरू वृद्धि हुनु पर्यो, तलब वृद्धि हुनु पर्यो, व्यवसायिक वृद्धि हुनु पर्यो, सबै ह्याप्पी ह्याप्पी हुनु पर्यो। र हामी सबैले जहिले पनि विन विन कन्सेप्टमा काम गर्नु पर्यो, विजित विजित प्रणाली, विन विन कन्सेप्ट, सर्वजना हिताय सर्वजन सुखाय, सबैजनाको हित होस्, सबैको भलो होस्, सर्वे भवन्तु सुखिन भन्छ नि, सबैजना हाँसुन्, सबैको भलो होस्, कोही दुखी नहुन्, कोही गरिब नहुन्, सबैले लाभान्वित ल्याउन्, एउटा यस्तो संस्था बनाउनु पर्यो ताकि त्यो संस्थाबाट सबै मान्छे कुनै न कुनै प्रकारले लाभान्वित हुन्, कर्मचारी साथीहरूलाई पनि ओहो गर्व फिल होस्, मैले यस्तो संस्थामा काम गर्दैछु, यस्तो चरित्रवान सञ्चालक साथीहरू हुनुहुन्छ, व्यवस्थापनमा भएका साथीहरूले आफ्नै भाइ बहिनीलाई जस्तो आफ्नै परिवारको सदस्यलाई जस्तो माया गर्नुहुन्छ, अनि सदस्यहरू आउँदा पनि आफ्नै हजुरबुवा हजुरआमा आए जस्तो, आफ्नै बुवा आमा आए जस्तो, आफ्नै आफन्त आए जस्तो, आफ्नै बेस्ट फ्रेन्ड आए जस्तो व्यवहार संस्थामा गर्नु पर्यो र संस्थाले प्रगति गर्नु पर्यो, संस्थामा परिवर्तन हुनु पर्यो। संस्था परिवर्तन हुनु भनेको प्रगति पथमा लम्कनु भनेको कुनै न कुनै प्रकारको लाभ त तपाईँ हामी सबैले प्राप्त गर्न सक्छौँ र कोसिस गर्नेहरूको हार कहिले पनि हुँदैन। नजान्नु त हाम्रो गल्ती होइन, तर जान्न नखोज्नु त हाम्रो गल्ती हो। कोसिस गरौँ, आज तपाईँ राम्रो हुनुहुन्छ र अझ राम्रो हुनु पर्यो, तपाईँको अग्रजले भन्दा तपाईँको सिनियरले भन्दा पनि अझ राम्रो काम गरेर देखाउनु पर्यो, आहा भन्ने जस्तो हुनु पर्यो, छ्या भन्ने हुनु भएन, वाउ फलानो त, दीपक त, रमेश त, कृष्ण त, रामु त, सीता त, ओहो भनेर उदाहरण दिने खालको त्यस्तो व्यक्तित्व हामीले बनाउनु पर्यो, आफूले आफूलाई डेभलप गर्नु पर्यो, आफूले आफूलाई राम्रो गराउनु पर्यो। डु इट, डोन्ट क्विट, तपाईँले जान्नुहुन्न त्यो कुरा सिक्नु पर्यो, कुनै कुरा तपाईँलाई आउँदैन त्यो कुरा तपाईँले सिक्नु पर्यो, तर केही कुरा जानेन आएन अथवा नयाँ जिम्मेवारी पाएँ भन्दैमा हतोत्साहित हुनु भएन, सिक्नु पर्यो। र एउटा मिठो भने यहाँ के छ भने, दोबाटोमा अल्मलिएर गन्तव्यमा पुगिएको कहाँ छ र यहाँ कोसिस गर्नेहरूले शिखर नचुमेको कहाँ छ र जसले मेहनत गर्छ। हेर्नुहोस् त, अनपढ अनपढहरू वैज्ञानिक बनिसके, हात खुट्टा नभएका मानिसहरू सगरमाथा चढिसके, हेर्नुहोस् त प्रयासले कोसिसले मान्छेले कोसिस गर्यो भने के हुँदैन, एभ्रिथिङ इज पोसिबल। इम्पोसिबल भने त मूर्खहरूको शब्दकोशमा मात्रै पाइन्छ, तर इम्पोसिबललाई छुट्याएर हेर्नुभयो भने आई एम पोसिबल हुन्छ। त्यही भएर कोसिस गर्नु पर्यो, आफ्नो संस्थालाई नम्बर वान बनाउनु पर्यो, ओन्ली वान बनाउनु पर्यो, जति पनि 36-38 हजार सहकारीहरू छन् नमुना सहकारी बनाउनु पर्यो, उदाहरणीय बनाउनु पर्यो। तपाईँ हामी कलङ्क बनेर होइन उदाहरण बनेर चम्कनु पर्छ, त्यसको लागि हामी इमान्दार हुनुपर्छ र हरपल हामीले प्रयास गरेको हुनुपर्छ। र सबैभन्दा पहिला हामी मानसिक रूपमा एकदमै सन्तुलित हुन जरुरी छ, हाम्रो जुन मेन्टल स्टेट छ नि, अब अहिले कोरोनाको कारणले गर्दा हाम्रो अन्य कारणले गर्दा कता कता हामी अहिले विक्षिप्त अवस्थामा छौँ, डराएको अवस्थामा छौँ। दिमागलाई स्ट्रङ बनाउनु, यो अहिलेको विद्यमान यो विषम परिस्थितिमा कोरोनासँग लड्ने भनेको नि ब्रेनले लड्ने हो, जो चाहिँ एकदमै डराएर म त यस्तो हुन्छ कि यस्तो हुन्छ कि भनेर खालि नेगेटिभ कुराहरू मात्रै हेर्ने, नकारात्मक समाचार मात्रै सुन्ने, अत्तालिने, हताश निराश भयो भने सामान्य अवस्थामा मान्छेले धेरै ठुलो मूल्य चुकाउनु पर्ने वा अस्पतालमा भर्न पर्ने हुन्छ। ब्रेन, आफ्नो ब्रेनलाई एकदमै दरो बनाउनु पर्यो। जब दिमाग कमजोर हुन्छ अवस्था समस्या हो, जब दिमाग सन्तुलित हुन्छ परिस्थिति चुनौतीपूर्ण हुन्छ, च्यालेन्जिङ हुन्छ, जब दिमाग स्ट्रङ हुन्छ हरेक सिचुएसन चाहिँ के हुन्छ, अपर्च्युनिटी हुन्छ, हरेक परिस्थिति चाहिँ अवसर हुन्छ। त्यही भएर अहिले अप्ठ्यारो छ, तपाईँ हामीलाई मात्र होइन, सहकारीमा मात्र होइन, आज हरेक क्षेत्रमा अलिकति अप्ठ्याराहरू छन्, असहज परिस्थिति छ, प्रतिकूल छ, अब यसलाई अनुकूलमा ढाल्नु पर्यो। त्यसको लागि हाम्रो दिमाग सन्तुलित हुनु पर्यो। समयले हरेक व्यक्तिलाई महान बनाउने अवसर प्रदान गर्छ। हेर्नुहोस् आज हामी कहाँ छौँ, आज हामीले महिनामा कति तलब पाउँछौँ, के कस्ता सुविधाहरू संस्थाले दिएको छ, यो ठुलो कुरै होइन। आज हामीले कति महिना महिनाभरि काम गरेर हाम्रो तलब कति छ, हाम्रो बोनस कति आउँछ, हाम्रो अन्य सुविधाहरू कति छन्, यो ठुलो कुरो होइन। एक दिन एउटा यस्तो समय आउँछ, तपाईँले आज सिकेका कुराहरू, आजको तपाईँको जुन इमान्दार रूपमा काम गर्ने, कामप्रति आफूले आफूलाई समर्पित बनाउने जुन एउटा बानी छ, कामलाई माया गर्नुहुन्छ, निरन्तर लाग्नुभएको छ, सबैको मन जित्ने कलाको विकास गर्नुभएको छ, हरेक विधामा तपाईँले आफूलाई आफूलाई निखार्दै हुनुहुन्छ भने आउने दिनमा समयले तपाईँलाई एउटा महान अवसर दिन्छ। आजभन्दा 25-30 वर्ष अगाडिको चन्द्र ढकाल र आजको चन्द्रको ढकालमा फरक छ। पैतृक सम्पत्तिले उहाँ यहाँ पुगेको होइन, उहाँको मेहनतले हो। त्यही भएर हामीले यस्तो आफूलाई मेहनती, अति इमान्दारी, यति हार्डवर्क गरौँ, आफूले आफूलाई यति माझौँ, आफूले आफूलाई यति चम्काउँ, आफूले आफूलाई यति विकसित गरौँ, आउने दिनमा जुन समयले हामीलाई अवसर दिन्छ त्यो अवसरले हामीहरू छलाङ मार्ने भन्छ नि, छलाङ मार्ने, ब्रेक थ्रु चेन्ज हाम्रो जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ। त्यही भएर आज हामी जहाँ छौँ त्यहीँ बसेर जे सक्छौँ त्यही गरौँ, जति सक्छौँ त्यति गरौँ, तर काम गर्न चाहिँ नछोडौँ।
एक दिन समयले हामीलाई राम्रो अवसर दिनेछ, त्यो अवसरले हाम्रो जीवनमा काया प्लट ल्याउनेछ, ब्रेक थ्रु चेन्ज ल्याउनेछ। मस्तिष्कमा रहेका नकारात्मक विचारहरूलाई सकारात्मक सोचले विस्थापित गरौँ। यो मन हो, हेर्नुहोस्, कहिले राम्रै विचार आउँछन्, कहिले नकारात्मक विचार आउँछन्। मन न हो, यहाँको वातावरण त्यस्तै छ, हाम्रो सङ्गत त्यस्तै छ। कहिलेकाहीँ हाम्रो मन मस्तिष्कमा कुविचारहरू आउँछन्, घिनलाग्दा विचारहरू आउँछन्, नकारात्मक विचारहरू आउँछन्, दिक्क लाग्छ, विरक्त पनि लाग्न सक्छ। तर त्यस्ता विचारहरूलाई जहिले पनि सकारात्मक विचारले विस्थापित गर्दै निरन्तर अगाडि बढ्नु, प्रगति पथमा लम्कनुको चाहिँ विकल्प छैन। कमजोर, नकारात्मक र खराब आचरण भएका व्यक्तिहरूको सङ्गत गर्दै नगरौँ र अरूसँग तुलना गरेर आफूले आफूलाई कमजोर, आफ्नो मनोबल कहिले पनि नगिराउँ। हामी अगाडि बढौँ, एउटा स्पष्ट लक्ष्य बनाऊ, निरन्तर लागौँ। हेर्नुहोस् त, पानीको थोपा थोपाले ढुङ्गामा पुवाल पारे जस्तै निरन्तर हामी लागौँ आफ्नो क्यारियरमा, अगाडि बढौँ। यो वित्तीय क्षेत्रमा धेरै सम्भावनाहरू छन्। अहिले त तपाईँको यो कास्टिङ मात्रै हो, होइन, केही सहकारीहरू अगाडि बढेका छन्, केही बेङहरू छन्। यो वित्तीय क्षेत्रमा काम गर्ने मान्छेको भविष्य चाहिँ छ, किनभने अर्थ बिना त मान्छेको जीवन चल्दैन, अर्थ बिना त मान्छेको जीवनलाई कल्पना पनि गर्न सकिँदैन। छ खल्ती सबैतिर चल्ती, छैन खल्ती जे गरे पनि गल्ती। पैसा भएको मान्छेको हिँडाइ र पैसा नभएको मान्छेको हिँडाइ, काम भएको मान्छेको हिँडाइ र कामै नभएको मान्छेको हिँडाइ, समाजमा प्रतिष्ठा भएको मान्छेको हिँडाइ र समाजमा अलिकति तिरस्कृत भएको मान्छेको हिँडाइ। हेर्नुहोस् त, आचरण भएका मान्छेको सङ्गत नगरौँ, अरूसँग तुलना नगरौँ, आफूले जे गर्नुपर्ने हो, आफूले कति बेस्ट गर्न सकिन्छ त्यसमा चाहिँ हामी अगाडि बढौँ। यो मेरो यहाँहरूलाई निवेदन हो। मलाई लाग्छ आज हामी जुन संस्थामा छौँ त्यहाँको कमाइले, त्यहाँबाट आउने पैसाले हामीलाई धेरै गाह्रो भएको छ, अत्तरिएका छौँ, होइन, कसो गरौँ भइरहेको छ, होइन। अन्य वैकल्पिक उपायहरू पनि हामी सोच्दैछौँ होला, ती पनि सोच्दै गरौँ, तर आफ्नो कामलाई कहिले पनि नछोडौँ, कहिले पनि हामी डिप्रेसनमा नजाउँ, कहिले पनि हामीले आफ्नो कामलाई इग्नोर नगरौँ, कहिले पनि हामीले हाम्रो कामलाई व्यवस्था नगरौँ, हेलचेक्राइ नगरौँ, आफूले गर्नुपर्ने काम कर्तव्य जिम्मेवारी जहिले पनि वहन गर्दै हामी अगाडि बढौँ। विषय वस्तुको ज्ञान र अनुभव आर्जन गर्दै जाउँ। आज हामी जुन क्षेत्रमा छौँ, कोही यहाँ सञ्चालक समितिका साथीहरू पनि हुनुहुन्छ होला, यहाँ तपाईँको म्यानेजर पनि हुनुहुन्छ होला, यहाँ अब अन्य काउन्टरमा बस्ने साथीहरू पनि हुनुहुन्छ होला, बजारमा गएर विषय वस्तुको ज्ञान र अनुभव आर्जन गर्दै जानुस्। नजानेको विषयहरू सदैव सिक्न उस्कनुहोस्। मैले अघि पनि निवेदन गरेँ, लर्निङ इज नेभर एन्डिङ प्रोसेस, सिकाइ कहिले पनि समाप्त हुँदैन। आफूले जान्नुपर्ने कुरा जान्नुहोस्, सिक्नुपर्ने कुरा सिक्नुहोस्। हिजो मलाई स्विमिङ गर्न आउँदैन थियो, सिक्नु पर्यो। हिजो मलाई ड्राइभिङ गर्न आउँदैन थियो, सिक्नुपर्ने कुरा जान्नु पर्यो। त्यसको लागि उत्सुक हुनु पर्यो। मानौ यहाँहरू हामीलाई स्विमिङ आउँदैन भने स्विमिङ पनि जान्नै पर्छ, कसैलाई कुकिङ आउँदैन कुकिङ पनि जान्नै पर्छ, कसैलाई ड्राइभिङ आउँदैन त्यो पनि जान्नै पर्छ, किनभने यी कुराहरू, कुकिङ, ड्राइभिङ, स्पिकिङ भनेको जान्नै पर्ने कुराहरू हुन्। त्यो कुरा हामीले जान्नु पर्यो। हरेक कुरा जान्नको लागि हाम्रो जीवनमा आवश्यकता अनुसारको ज्ञान हामीलाई हुनु पर्यो। इन्टरनेट चलाउन आउँदैन, जुम चलाउन आउँदैन, सिक्नु पर्यो, अथवा सहकारी क्षेत्रमा गर्नुपर्ने कामहरू, होइन, जे आउँदैन त्यो चाहिँ सिक्नु पर्यो। म गर्न सक्छु र जिम्मेवारी कुरा मैले जसरी पनि पुरा गर्छु, दिस आई डु, यो मैले गर्छु, मैले यसलाई गर्न सक्छु भयो, जो डर गया ऊ मर गया। हेर्नुहोस्, हामी त्यो आफ्नो ट्यालेन्टलाई बजारमा सेल गर्न सक्नु पर्यो। हाम्रो मूल्य कति, हाम्रो भ्यालु कति, त्यसको लायक बन्नु पर्यो, कति छ, कसैको तलब कति छ, किन भन्दा ट्यालेन्ट, आफ्नो ट्यालेन्टलाई बेच्ने हो। त्यही भएर आफूले आफूलाई डेभलप गर्नुहोस्, आफूले आफूलाई दक्ष बनाउनुहोस्, आफ्नो क्षेत्रको तपाईँ एक्सपर्ट बन्नुहोस्, तपाईँको डिमान्ड क्रिएट गर्नुहोस्। केही त गर्नुपर्छ। आफै कमाएर खानु प्रकृति हो, खोसेर खानु विकृति हो, आफ्नै हुनु, आफ्नै कमाइले आफ्नो जिन्दगीको गाडी चलाउनु पर्यो। सकिन्छ भने आफ्नो कमाइबाट थोरै धेरै समाजसेवा गर्नु पर्यो, अरूलाई सहयोग गर्नु पर्यो, जिन्दगीमा केही गर्नु पर्यो, त्यसको लागि अगाडि बढ्नु पर्यो। जसले गर्छ उसले खल्ती भर्छ, नगर्ने, केही पनि नगर्ने मान्छे त अलपत्र पर्छ। हेर्नुहोस्, आफ्नो क्षेत्रमा निरन्तर लाग्नु पर्यो। तपाईँ हामीले जे गर्नु छ आजै गर्ने हो, बितेपछि होइन। आजको काम आजै गरौँ, अफिसमा पेन्डिङ नराखौँ, आजको काम आजै गरौँ, तुरुन्तै गरौँ, डु इट नाउ, अहिले नै गरौँ। यसको अर्थ हो कामप्रति आलटाल गर्नु हुँदैन। यो कामप्रति आलटाल गर्नु भनेको आफ्नो क्यारियरमा ब्याक गियर लगाउनु हो। हामी अगाडि बढ्न सक्दैनौँ। यो वित्तीय क्षेत्र त हेर्नुहोस् एकदमै अपडेट हुनुपर्ने, अत्यन्तै सतर्क हुनुपर्ने, कामलाई अत्यन्तै माया गर्नुपर्ने क्षेत्र हो यो। यसको लागि हामीले समयको उपयोग गर्नुपर्छ। कुन समयमा कुन चिज गर्ने हो, कुन डिपार्टमेन्ट कस्तो छ, कुन क्षेत्र कस्तो छ, अवस्था कस्तो छ, के निड हो, नगरी नहुने काम के हो, त्यो गरिहाल्नु पर्यो। हाम्रो एकछिनको लापरवाहीले संस्थालाई चाहिँ असर गर्न सक्छ, प्रतिष्ठामा दाग लाग्न सक्छ।
केही न केही त जिन्दगीमा बन्नुपर्छ। हेर्नुहोस्, आज हामी सबै आफ्नो ठाउँमा छौँ, यहाँ जतिजना छौँ हामी एउटा न एउटा ठाउँमा छौँ। हामीसँग पद छ, हामीसँग जिम्मेवारी छ, हामीले एउटा कुर्सी सम्हालिरहेका छौँ। जति सक्यो त्यसमा राम्रो गर्ने हो। हुनसक्छ भने पर्वतको चुचुरो बन, यदि तँ पनि बन्न सकेनौ भने त्यसमा उम्रिएको देवदारू बन, यदि तँ पनि बन्न सकेनौ भने झरनामा पलाएको सुन्दर वृक्ष बन, यदि तँ पनि बन्न सकेनौ भने झाडी बन, यदि तँ पनि बन्न सकेनौ भने घाँस बन, यदि तँ पनि बन्न सकेनौ भने बाटो बन। जिन्दगीमा केही न केही त तपाईँ हामीले गर्नै पर्छ, आफ्नो लागि, आफ्नो परिवारको लागि, समाजको लागि, संस्थाको लागि, देशको लागि, मानवताको लागि, सिङ्गो विश्वको लागि, आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट केही न केही चाहिँ गर्नुपर्छ। र जिन्दगीमा कति गर्न सकिन्छ, कति उचाइमा, सफलताको उचाइमा पुग्न सकिन्छ, त्यसको लागि हामी अगाडि बढ्नु, बेस्ट बन्नु, यस्ता दुईवटा नेतृत्व प्रदान गर्ने गरी तपाईँ हामी अगाडि बढ्नुपर्छ। मैले यो क्षेत्रमा यस्तो गर्छु भनेर एउटा लक्ष्य बनाएर अगाडि बढ्न जरुरी छ। आज तपाईँ स्कुल क्याम्पस पनि पढ्दै हुनुहुन्छ होला, पार्ट टाइममा सहकारीमा पनि काम गर्दै हुनुहुन्छ, निरन्तर अगाडि बढ्नुहोस्। जीवनमा केही न केही गर्नुहोस्। कसरी गर्नुहोस्? इम्प्रेसिभ बिहेभियर, तपाईँको कामले, तपाईँको बोलीले, तपाईँको आचरणले अरूलाई प्रभाव पार्ने गरी काम गर्नुहोस्। ओहो फलानु त भन्ने होस्, फलानु त भन्नुहोस्। तपाईँ दुई दिन अफिस नजाँदा पनि त्यो अफिसले मिस गरोस्, सहकर्मीले रिस गरोस्, त्यस्तो व्यक्तित्व बनाउनु पर्यो। तपाईँ आफ्नो व्यक्तिगत कामले वा बिरामी भएर वा अन्य कुनै कारणले दुई चार दिन अफिसमा अब्सेन्ट हुँदा पनि त्यो अफिसमा तपाईँलाई नदेख्दा, तपाईँको अनुपस्थित हुँदा एकदम मिस फिल होस्, र तपाईँसँगको सहकर्मी साथीहरू छन् तिनीहरूले चाहिँ तपाईँलाई रिस गरून्, त्यस्तो व्यक्तित्व निर्माण गर्नु पर्यो। कन्टिन्यू टु ग्रो, निरन्तर अगाडि बढ्नुहोस्, काम गर्ने कुरा काम गर्नुहोस्, जिन्दगीमा केही बनेर देखाउनुहोस्, केही गरेर देखाउनुहोस्, केही बनेर देखाउनुहोस्। तपाईँ हामीले समाजको लागि, आफ्नो परिवारको लागि, आफ्नै लागि, देशको लागि केही न केही चाहिँ गर्नै पर्छ। म भन्दा ठुलो मेरो देश, मेरो देश म भन्दा ठुलो, देशको लागि के गर्न सकिन्छ, समाजको लागि के गर्न सकिन्छ, अरूको लागि के गर्न सकिन्छ, आफन्तको लागि के गर्न सकिन्छ, छिमेकीको लागि के गर्न सकिन्छ, आफ्नो परिवारको लागि के गर्न सकिन्छ, गर्नु पर्यो। त्यसको लागि निरन्तर अगाडि बढ्नु छ। जिन्दगीमा केही न केही त बन्नु छ साथी, कहीँ न कहीँ त पुग्नु छ। हाम्रा सपनाहरू छन्, हाम्रो परिवारका चाहनाहरू छन्, परिवारका आवश्यकताहरू छन्। ती परिवारका चाहना र आवश्यकता पुरा गर्नको लागि, एउटा असल बुवा हुनको लागि, आमा हुनको लागि, हाम्रो पारिवारिक दायित्व निर्वाह गर्नको लागि, र समाजमा हाम्रो जुन एउटा प्रतिष्ठा छ त्यो प्रतिष्ठालाई कायम गर्नको लागि केही न केही गरेर वा बनेर चाहिँ देखाउनै पर्छ। अब यसको लागि त मोटिभेट हुनु पर्यो। यो मोटिभेट भन्ने कुरा कसैले कसैलाई गराएर हुने कुरै होइन। मोटिभेसन विदिन यु, त्यो मोटिभेसन भन्ने कुरा तपाईँभित्र छ, त्यो मोटिभेसन भन्ने कुरा तपाईँभित्र छ। यहाँ आफैले आफैलाई मोटिभेट गर्ने हो। इनर मोटिभेसन इज बेस्ट, इनर मोटिभेसन भित्रबाट आउनु पर्यो। कुनै पनि कामप्रति, कुनै पनि क्षेत्रमा तपाईँ लाग्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा अगाडि बढ्नको लागि तपाईँले आफैले आफूलाई मोटिभेट गर्ने हो, इन्सपायर गर्ने हो। द बेस्ट मोटिभेसन भनेकै आफूले आफूलाई मोटिभेसन गर्ने हो। म एउटा सानो एउटा उदाहरण दिन चाहन्छु। कहिलेकाहीँ घरमा कलेज पढ्ने हाम्रो भाइ बहिनीहरू हुन्छ, अनि हामी कुनै कामले गर्दा व्यस्त हुन्छौँ। जाउँ न नानी, त्यो चोकमा गएर एउटा सिलिन्डर ल्याऊ न, सिलिन्डर सकिएछ भन्यौँ, र त्यो कामप्रति रुचि भएन भने हाम्रो भाइले, त्यो हाम्रो देवरले के भन्छ? सक्दैन, म यत्रो 18 केजीको 14 केजीको सिलिन्डरमा कहाँ पुग्न सक्छु? यदि उसले काममा रुचि देखाएन भने के भन्छ? सक्दैन, म ढाड दुख्छ, यत्रो सिलिन्डर म एक्लै कहाँ पुग्न सक्छु भनेर उसले बहाना बनाउँछ। तर त्यही कलेजमा पढ्ने हाम्रो भाइ वा देवर घुम्न गयो, आफूले भने जस्तो साथी पायो वा उसको गर्लफ्रेन्ड पायो, पार्कमा गएर उचाल्न पायो भने 60 केजीको गर्लफ्रेन्डलाई उसले तिमी मेरो आँखाको तारा, जीवनको सहारा भन्दै घुमाउँछ। कहाँ कति फरक, 14 केजीको सिलिन्डर उठाउन सक्दैन भन्ने हाम्रो भाइले वा देवरले वा हाम्रो बाबुले वा हाम्रो छोराले 14 केजीको सिलिन्डर उठाउन सक्दैन भनेर घरमा बिहान बहाना बनायो, दिउँसो पार्कमा गएर त 60-70 केजीको गर्लफ्रेन्डले चाहिँ उचालिरहेको हुन्छ। त्यो कहाँबाट आयो भन्दा मोटिभेसन ल्यायो। जसको हुँदैन चाहना उसले बनाउँछ बहाना। यो मोटिभेसन भन्ने कुरा आफैले आफैलाई गर्ने हो, या कोही आएर 2 घन्टा बोलिदिएर विभिन्न प्रकारका कथाहरू भनेर त्यो मोटिभेसनै हुँदैन, त्यो 2 दिनपछि आफै जान्छ। त्यो मोबाइलको चार्ज जस्तो, एकचोटि त चार्ज गरिन्छ, 100 पुग्छ, अनि केही समयपछि त्यो चार्ज घट्दै जान्छ। र मान्छेको आफूले आफूलाई मोटिभेट गर्न सकेन भने त्यो अरूले गरिदिएको मोटिभेसनबाट हुँदैन। त्यही भएर इनर मोटिभेसन भनेको खेतमै फुटेको मूल जस्तो, अरूले भनेर यसो ओहो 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 भनेर उत्साहित भयो भने त्यो चाहिँ बाहिरबाट पाइपबाट पानी ल्याए जस्तो। त्यही भएर सबैभन्दा ठुलो कुरा, यु हेभ टु मोटिभेट योर सेल्फ, आफूले आफूलाई मोटिभेट गर्नुहोस्। कामप्रति, त्यो
कामप्रति रुचि केले जाग्छ, आफूले आफूलाई मोटिभेट गर्छ, लभ यर वर्क, लभ यर जब, सेवाग्राहीहरूलाई, कस्टमरहरूलाई, सदस्यहरूको मन जित्नु छ, सञ्चालक समितिमा भएका सरहरूको मन जित्नु छ, सदस्यहरूको विश्वास जित्नु छ, सहकारीलाई नाफामा लैजानु छ, यसको लागि हामी आफैले आफैलाई उत्प्रेरित गर्नुपर्छ, आफूले आफूलाई उत्प्रेरित गर्नुपर्छ। जिन्दगीमा केही बन्ने हो भने अथवा जिन्दगीमा केही बन्ने हो भने, पैसा गन्ने हो भने, हामीले केही न केही प्रगति गर्नै पर्छ। द मोर यु लर्न, द मोर यु अर्न, जति तपाईँले सिक्नुहुन्छ त्यति नै तपाईँले कमाउनुहुन्छ। त्यही भएर आफूले आफूलाई मोटिभेट गर्नुहोस्। मैले संस्थाबाट के पाउँछु भन्दा पनि मैले संस्थालाई के दिन सक्छु भन्ने भावनाले आफूले आफूलाई समर्पित गर्नुहोस्। र 2-5 वर्ष तपाईँ यो भावनाले कुनै पनि क्षेत्रमा काम गर्नुभयो भने तपाईँ कहाँबाट कहाँ पुग्नुहुन्छ। यहाँ मान्छेले खालि आफूले पाउने कति तलब छ, सुविधा के छ, मैले के पाउँछु, मैले के पाउँछु। जोन अफ क्यान्डलले भन्नुभएको थियो, नसोध देशले तिमीलाई के दियो, नसोध देशले तिमीलाई के दियो, सोध देशलाई तिमीले के दियो। त्यही शब्दलाई मैले यहाँहरूको माझमा भन्न चाहन्छु। संस्थाले तपाईँलाई के दियो त्यो सेकेन्डरी कुरा हो, त्यो पछि आउने कुरा हो। प्राइमेरी कुरा के हो, प्रथम कुरा के हो, मूल कुरा के हो भने तपाईँले संस्थालाई कहाँ पुर्याउनु भयो, तपाईँको आगमनले, तपाईँको नेतृत्वले, तपाईँको सहभागिताले, तपाईँको एक्सनले, तपाईँको बुद्धिले, तपाईँको विवेकले, तपाईँको सहभागिताले संस्थालाई कहाँ पुर्यायो। तपाईँ आउनुभन्दा अगाडि संस्था कस्तो अवस्थामा थियो, तपाईँ आइसकेपछि संस्था कहाँ पुग्यो, र हामी जहाँ छौँ, जुन संस्थामा छौँ, त्यो संस्थालाई बेस्ट बनाउनु पर्यो। दिन रात एक गर्नु पर्यो, डे एन्ड नाइट काम गर्नु पर्यो। एउटा सबैभन्दा ठुलो समस्या के छ भने जुन संस्थामा ऊ छ त्यो संस्थाको बारेमा उसले त्यति सोच्दै सोच्दैन। कुर्सी संस्थाकोमा बसिया छ, ज्यान संस्थामा छ, ध्यान कहाँ छ कहाँ छ। त्यस्तो मानसिकताले जिन्दगीमा प्रगति गर्न सकिँदैन, त्यो आत्मघाती हुन सक्छ। द मोर यु गिभ द मोर यु रिसिभ, यो प्रिन्सिपल चाहिँ लागू हुन्छ। दिस इज द प्रिन्सिपल अफ नेचर। हेर्नुहोस् त खेतीपातीमा के हुन्छ, घिरौला, लौका, फर्सीको बिउ त एउटा दुइटा हामीले माटो पनि घुसार्छौँ। जब त्यो बिउ माटो पनि घुसार्छौँ हामीले, 6-7 महिनापछि कति धेरै फल्छन्। हेर्नुहोस् त तिते करेला हेर्नुहोस्, घिरौला हेर्नुहोस्, लौका हेर्नुहोस्, तरकारी हेर्नुहोस् त। मकैको एउटा दाना हामीले माटोमा घुसार्छौँ अब चैत वैशाखमा, अब फेरि साउन भदौतिर चाहिँ 4-5 वटा घोगा फल्छ। हेर्नुहोस् एक्ज्याक्टली मान्छेको जीवनमा पनि यो लागे हुन्छ। द मोर यु गिभ द मोर यु रिसिभ, तपाईँले जति अरूको सेवा गर्नुहुन्छ त्योभन्दा बढी सहयोग तपाईँले पाउनुहुन्छ। तपाईँले अरूलाई जति खुसी बनाउनुहुन्छ त्योभन्दा बढी खुसी तपाईँले पाउनुहुन्छ। तपाईँले अरूलाई जति सुखी र समृद्धि बनाउनुहुन्छ त्योभन्दा बढी सुखी र समृद्धि तपाईँ हुन सक्नुहुन्छ। यो चाहिँ प्रकृतिको नियम नै हो। र एउटा यहाँ मिठो भनाइ छ, जो पानीले भिज्छ उसले केवल कपडा बदल्छ, जो पसिनाले भिज्छ उसले आफ्नो जिन्दगी बदल्छ। परिश्रमको पसिनाभित्र मधुमेहको सफलता हुन्छ, इज्जतको आकाशभित्र सहनशीलताको बादल हुन्छ। हेर्नुहोस् सहनशील हुनु पर्यो, मेहनत गर्नु पर्यो, आफ्नो पसिनाले भिज्नु पर्यो। जुन मान्छे पसिनाले भिज्छ भनेको धेरै मेहनत गर्छ, दुःख गर्छ, सङ्घर्ष गर्छ, उसले आफ्नो जिन्दगीमा ठुलो परिवर्तन ल्याउँछ। यो परिवर्तन भन्ने कुरा, प्रगति भन्ने कुरा त्यसै हुँदैन, यसको लागि हामीले केही न केही गर्नुपर्छ। कडा परिश्रमको कुनै विकल्प छैन। यदि जिन्दगीमा केही बन्ने हो भने, हामीलाई संस्थालाई अगाडि बढाउने हो भने, र हामी व्यक्तिगत रूपमा पनि अगाडि बढ्ने हो, सफलताको शिखरमा पुग्ने हो भने, नाम दाम कमाउने हो भने, नेम फेम एन्ड मनी आर्जन गर्ने हो भने, अरूको आँखामा राखे पनि नबिजाउने एउटा सफल, एउटा कुशल, एउटा असल पात्र बन्ने हो भने, त्यसको पछाडि परिश्रम चाहिन्छ। परिश्रमको पसिनाभित्र मधुमेहको सफलता हुन्छ, इज्जतको आकाशभित्र सहनशीलताको बादल हुन्छ। त्यही भएर मेरो निवेदन छ यहाँहरूलाई, यति हार्डवर्क गर्नुहोस्, यति हार्डवर्क गर्नुहोस् र हेर्नुहोस्, 2-5 वर्षभित्रमा तपाईँ आज जहाँ हुनुहुन्छ नि काया प्लट हुन्छ। आज जति पनि यहाँ हाम्रा सञ्चालक समितिको अध्यक्षहरू हुनुहुन्छ, सिइओमा हुनुहुन्छ, उहाँ रातारात सिइओ भएको होइन। जो म्यानेजरमा हुनुहुन्छ उहाँ रातारात म्यानेजर भएको होइन, त्यो उहाँको कडा परिश्रमको कारणले गर्दा आज उहाँ हुनुहुन्छ। आज उहाँहरू जहाँ हुनुहुन्छ त्यो त्यहाँ हुनको लागि उहाँले विगतमा धेरै ठुलो मूल्य चुकाउनु भएको छ। ए हेर्नुहोस्, आज म 45 वर्षको भएको छु, तर मैले धेरै कम्पनीमा मैले काम गरेँ, धेरै प्रकारको पनि मैले काम गरेँ, र मलाई कस्तो लाग्छ आज यहाँहरू तपाईँहरूको माझमा मैले भन्नुपर्दा, एज अ ट्रेनरको रूपमा मैले यहाँहरूलाई भन्नुपर्दा, सेयरिङ गर्नुपर्दा, सङ्घर्षपछिको जीवन साह्रै नै सुन्दर र उच्च कोटिको हुन्छ। जसले जीवनमा सङ्घर्ष गरेको हुन्छ, दुःख गरेको हुन्छ, आँसु पिएर अगाडि बढेको हुन्छ, दिन रात पसिनाले भिजेको हुन्छ, जीवनमा धेरै प्रकारको भोगाई 100 ठक्कर खाएको हुन्छ, जीवनमा आउने हरेक प्रकारका उतार चढावहरूलाई सहर्ष स्वीकार गर्दै, बदल्न सक्ने कुरालाई बदल्दै,
बदल्न नसक्ने कुरालाई स्वीकार गर्दै जो अगाडि बढेको हुन्छ, जसले विगतमा धेरै सङ्घर्ष गरेको हुन्छ, त्यसको जीवन आज धेरै नै सुन्दर र उच्च कोटिको हुन्छ। तपाईँले हेर्नु होला, तुलना गर्नु होला, आज जो उच्च पदस्थ हुनुहुन्छ, सफल हुनुहुन्छ, मलाई लाग्छ 20-30 वर्ष अगाडि उहाँहरूको त्यो दुःखको कहानी पढ्यो भने तपाईँ हामीले कल्पना गर्न सक्दैनौँ। र हरेक सफलताको पछाडि मान्छेको त्याग, डेडिकेसन, स्ट्राइभ टु बी ग्रेट। हेर्नुहोस्, स्ट्राइभ भनेको प्रयत्न गर्नु, मेहनत गर्नु, आफूले आफूलाई डेभलप गर्नुहोस्, ठुलो हुनको लागि, ग्रेट हुनको लागि, महान हुनको लागि, प्रगति गर्नको लागि तपाईँसँगै छ त्यो क्याप्सुल, त्यो एन्टिबायोटिक, त्यो भनेको स्ट्राइभ, मेहनत गर्नु, सङ्घर्ष गर्नु, प्रयत्न गर्नु, निरन्तर प्रयत्न गर्नु, अगाडि बढ्नको लागि, प्रगति गर्नको लागि निरन्तर सङ्घर्षलाई माया गर्नु, समयसँग सङ्घर्ष होइन, समयसँग सम्झौता होइन, सङ्घर्ष गर। आज हेर्नुहोस् त कोभिडसँग हामीले सङ्घर्ष गर्दैछौँ, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खुल्दछ, हजारौँ चोट सहेर पत्थर मूर्ति बन्दछ। एउटा मूर्ति बन्नको लागि त्यो ढुङ्गाले त्यो पत्थरले धेरै चोट सहेको हुन्छ, धेरै हतौडा सहेको हुन्छ, धेरै छिनाहरू सहेको हुन्छ। चुनौतीसँग सम्झौता होइन, सङ्घर्ष गर सहर्ष, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। केही बन्नु छ, अहिले हामीले पाएको त्यो पद त्यो त एउटा बाटो मात्रै हो, त्यहाँबाट निरन्तर अगाडि बढ्नु छ, सफलताको शिखरमा पुग्नु छ, हाम्रो परिवारका सपनाहरू, चाहनाहरू, आवश्यकताहरू पुरा गर्नु छ, एउटा असल बुवा, असल आमा हुनु छ, उदाहरणीय व्यक्ति हुनु छ, ओहो मेरो छोरो त, ओहो मेरो श्रीमान त, ओहो मेरो आमा त भन्ने त्यस्तो व्यक्तित्व निर्माण गर्नु छ। यदि हामी अगाडि बढ्ने हो भने सङ्घर्षको विकल्प जस्तो छ, ग्रोइङ टु सर्भ, सर्भिङ टु ग्रो, अगाडि बढ्नुहोस् सेवा गर्नलाई, सेवा गर्नुहोस् अगाडि बढ्नलाई, सदैव सेवा गर्नुहोस् अगाडि बढ्नलाई, अगाडि बढ्नुहोस् सेवा गर्नलाई, जति माथि पुग्नुहुन्छ त्यति धेरै सेवा गर्ने हो। र मेरो निवेदन, आफ्नो कामलाई माया गर्नुहोस्, कामभन्दा ठुलो कुरा केही पनि छैन, लभ योर जब। म मेरो कामलाई माया गर्छु, मेरो कार्यले मलाई सदैव उत्प्रेरित गर्छ, म सदस्यहरूलाई, सञ्चालक सदस्यहरूलाई सदैव हृदयदेखि सम्मान गर्छु, म उहाँहरूको सेवा गर्छु, म हरेक दिन सकारात्मक सोचका साथ समूहमा काम गर्न तयार छु, कोअपरेटिभमा काम गरेपछि यो टिमवर्क हो, टिमवर्क इज ड्रिमवर्क। एक्लै हुने भए त किन सहकारी हुन्थ्यो र, यो एक्लै गरेर हुने कामै होइन, यो त सहकार्य गर्नुपर्छ, सहकार्य गर्नको लागि समूह चाहिन्छ, समूहमा बस्नको लागि सकारात्मक सोच चाहिन्छ, सकारात्मक सोच हुनको लागि राम्रो आचरण चाहिन्छ, राम्रो आचरण बनाउनको लागि लर्निङ हेबिट बनाउनु पर्छ। म हरेक दिन सकारात्मक सोचका साथ समूहमा काम गर्न तयार छु, सेवा गर्ने अवसर पाएकोमा म धन्य छु, म मेरो कामलाई माया गर्छु भनेर हामी अगाडि बढ्नुपर्छ। र कहिल्यै पनि आज केही असहज होला, कमजोर होला, आज घरमा बढी आवश्यकता छ होला, धेरै गाह्रो वा अप्ठ्यारो छन् होलान्, यस्ता समस्याहरू आउन दिनुहोस्, टरेरै जान्छन्, हिम्मत नहार्नुहोस्, आफूले आफूलाई बलियो बनाउनुहोस्, विश्वस्त हुनुहोस्, द डे विल कम, जिन्दगीमा एक दिन मेरो पनि आउँछ, काठमाडौँमा आफ्नै घर भइदिए हुन्थ्यो, मेरो आफ्नै एउटा लग्जरियस कार भइदिए हुन्थ्यो, म निरन्तर लाग्नु पर्छ, र हरेक चाहनाहरू, हाम्रा हरेक आवश्यकताहरू पुरा हुन सक्छन्। आफूले आफूलाई कहिले पनि कमजोर नठान्नु होला, यो ठुलो गल्ती हुनेछ, महाभूल हुनेछ, एक प्रकारको पाप नै हो, आफूले आफूलाई कमजोर ठान्नु भनेको पाप नै हो, आफूले आफूलाई कमजोर नठान्नु होला। जन्मजात कोही पनि ठुलो हुँदैन, सङ्घर्ष गरेर नै हुने हो, आज जो जहाँ छ गरेरै भएको हो, आज कोही समाजमा धनी छ भने उसले पनि मेहनत गरेरै आफ्नो आर्थिक हैसियत राम्रो बनाएको हो, सङ्घर्षले नै हो, दुःखले नै हो, आफूले आफूलाई कमजोर नठान्नु, एक दिन राम्रो हुन्छ, द डे विल कम भनेर सङ्घर्ष गर्ने हो, निरन्तर अगाडि बढ्ने हो। फिड योर ब्रेन विथ नलेज, ज्ञानभन्दा ठुलो कुरा केही पनि छैन, नलेज भनेको गेन गर्ने कुरा हो, प्राप्त गर्ने कुरा हो, आज हामीले जान्दैनौँ सिक्न सकिन्छ, यो नलेज भन्ने कुरा गेन गर्ने कुरा हो। आज 229 साथीहरू अहिले हामीसँग हुनुहुन्छ, कतिपय अहिले जानुभएको होला, कसैलाई अब काम पऱ्यो होला, कसैलाई चाहिँ इन्ट्रेस्ट लागेन होला, आफ्नो ठाउँमा छ, जसले ध्यान दिनुभयो उहाँले ज्ञान लिनुभयो, जसले ध्यान दिनुभयो उहाँले ज्ञान लिनुभयो, जसले यसलाई महत्त्व दिनुभएन उहाँहरू आज हुनुहुन्न। र जिन्दगीमा प्रगति गर्ने हो भने आफ्नो ब्रेनलाई ट्रेन गर्नुहोस्, ट्रेन योर ब्रेन टु सी द मनी, मनी क्यान नट बी सी विथ योर आइज भन्छ। हेर्नुहोस् है, यो दिमागलाई नलेजले, ज्ञानले, स्किलले, सिपले भर्नुहोस्, पोजिटिभ थट्सले भर्नु पर्यो। मान्छेको वास्तविक सम्पत्ति भनेको ब्रेन हो, रियल एसेट भनेको ब्रेन हो,
यु आर वाट यु थिङ्क तिमी त्यही हो जे तिमी सोच्छौ जस्तो सोच्छौ जिन्दगीमा त्यस्तै हुन्छौ तपाईँको दिमागमा कस्ता विचारहरू आइरहेका छन् त्यो हाम्रो दिमागमा हाम्रो मन मस्तिष्कमा कस्ता विचारहरू आइरहेका छन् त्यो हाम्रो मन मस्तिष्कमा आउने ती विचारहरूले हाम्रो जीवन स्तर निर्धारण गर्छ त्यही भएर ट्रेन योर ब्रेन टु सी द मनी मनी क्यान नट बी सी विथ योर आइज जीवनमा प्रगति गर्नु छ पैसा कमाउनु छ अगाडि बढ्नु छ भने आफ्नो ब्रेनलाई ट्रेन गर्नुहोस् ब्रेनलाई ट्रेन गर्ने भनेको सिक्नुहोस् अझ धेरै कुराहरू सिक्नुहोस् जति सिक्नुहुन्छ त्यति बिक्नुहुन्छ आज बजारमा हामी सबैको मूल्य छ कोही यस्ता पात्रहरू छन् एक घन्टा बोलेको 10 लाख पनि खानुहुन्छ कोही महिनाभरि काम गरेर 15-20 हजारलाई पनि हम्मे हम्मे भएको छ यो सबै नलेजको खेल हो अहिलेको नलेजको एज हो जससँग जति बढी नलेज छ ऊ त्यहाँ पुग्छ हेर्नुहोस् त एमाजन हेर्नुहोस् उबर हेर्नुहोस् अहिले पठाओ हेर्नुहोस् त एउटा पनि मोटरसाइकल छैन पठाएको तर काठमाडौँमा 75,000 पठाओ चलाइदिएर त्यसबाट बेनिफिट पाएको छ केले नलेजले स्किल्सले ब्रेनले उसले आफ्नो ब्रेन युज गर्यो 75,000 राइडरहरूले मोटरसाइकल चलाउँदा पठाएको मालिकले चाहिँ पैसा कमाउँछ यो पनि दिमागकै खेल हो त्यही भएर ब्रेनलाई राम्रो बनाउनुहोस् ट्रेन योर ब्रेन गिभ योर बेस्ट एभ्री डे एक दिन पनि दक्षता तपाईँको योग्यता जति छ संस्थाको लागि दिनुहोस् आफ्नो प्रगतिको लागि खनाउनुहोस् आफूले आफूलाई डेभलप गर्नुहोस् आफ्ना क्षमताहरू आफ्ना स्किल्सहरू विकसित गर्नुहोस् आफूले आफूलाई विकसित गर्नुहोस् नेतृत्व कलाको विकसित गर्नुहोस् बोल्ने कलाको विकसित गर्नुहोस् कम्युनिकेसन कलाको विकसित गर्नुहोस् सकारात्मक सोच बनाउनुहोस् अगाडि बढ्नुहोस् र संस्थाको लागि बेस्ट गर्नुहोस् राम्रो गर्नुहोस् दिलबाट गर्नुहोस् तपाईँ कहाँ पुग्नुहुन्छ केही टिप्सहरू म तपाईँलाई दिन चाहन्छु आज हामी वित्तीय क्षेत्रमा छौँ विशेष गरी सिक्न कुरा गरेँ ड्राइभिङका कुरा गरेँ स्पिकिङका कुरा गरेँ अब विशेष गरी हामी यो वित्तीय क्षेत्रमा भएको कारणले गर्दाखेरि जुन क्षेत्रमा छौँ सहकारी क्षेत्रमा छौँ पत्रिका पढ्दाखेरि पनि वित्तीय समाचार पहिला पढ्नुहोस् तपाईँको प्राथमिक के हो भनेको अर्थसँग सम्बन्धित न्युजहरू बढी पढ्नुहोस् संसारमा कस्ता कुरा आइरहेका छन् कुन संस्था कसरी अगाडि बढेको छ वित्तीय क्षेत्रको नमुना संस्था कुन हो के कारणले भयो वित्तीय न्युजहरू पढ्नुहोस् वित्तीय सेमिनारहरूमा जानुहोस् दोहोरीमा भन्दा पनि सेमिनारमा ट्रेनिङमा वित्तीय फाइनेन्सियल सेमिनारहरूमा जानुहोस् जहाँ गएर हामीलाई फाइनेन्सियल ट्रेनिङहरू पाइन्छ आफ्नो क्षेत्रको ज्ञान हुनु पर्यो क्रिकेट भन्ने कुरा हेर्दै गराउँला त फुर्सदमा गर्ने कुरा हो हाम्रो मेन प्रायोरिटी कहाँ हुनु पर्यो फाइनेन्सियल सेक्टर हो हाम्रो वित्तीय क्षेत्रमा छौँ हामी भनेपछि कोअपरेटिभसँग सम्बन्धित कुराहरू त्यस्ता न्युजहरू फाइनेन्सियल एजुकेसनहरू फाइनेन्सियल ट्रेनिङहरू लिनुहोस् एउटा हेर्नुहोस् त मोबाइलले त अपडेट खोज्छ एउटा ल्यापटपले त अपडेट खोज्छ एउटा एप्लिकेसनले एउटा एप्सले त अपडेट खोज्छ कहिलेकाहीँ हामीले ई सेवाको जुन एप्लिकेसन छ त्यसलाई अपडेट गर्दैन भने पुरानोले काम गर्दैन जसरी त्यो एप्लिकेसन त्यो सफ्टवेयर एन्टिभाइरस ल्यापटप मोबाइलहरू अपडेट हुन जरुरी छ तपाईँ हामी पनि अपडेट हुन जरुरी छ आफूले आफूलाई अपडेट गर्नुहोस् विद्यमान परिस्थितिमा यदि मान्छे अपडेट हुन सकेन भने त्यसले खासै ठुलो प्रगति गर्न सक्दैन जहाँको त्यही हुन्छ इमान्दार अभ्यासबाट व्यावसायिक बन्नुहोस् यो वित्तीय छ हुन त इमान्दार हरेक क्षेत्रमा चाहिन्छ वित्तीय क्षेत्रमा अति इमान्दार अति नैतिकवान हुन जरुरी छ इमान्दार अभ्यासबाट व्यावसायिक बन्ने प्रयत्न गर्नुहोस् मैले एउटा शब्द प्रयोग गरेको छु स्ट्राइभ जहिले पनि अगाडि बढ्नको लागि स्ट्राइभ प्रयत्न गर्नुहोस् मेहनती हुनुहोस् कोसिस गर्नुहोस् र हरेक प्रकारको तालिममा सहभागी हुनुहोस् हरेक तालिमले तपाईँलाई केही न केही सिकाउँछ हरेक ट्रेनिङले तपाईँलाई केही न केही कुराको फाइदा दिन्छ र मैले एउटा शब्द प्रयोग गरेको थिएँ समटाइम्स माइनर थिङ्स मे बी इम्पोर्टेन्ट कहिलेकाहीँ सानो कुरा पनि बहुत ठुलो हुन्छ कहिलेकाहीँ 1 रुपियाँ नपुगेर 100 रुपियाँ छ भन्दा छैन भन्नुपर्छ निरन्तर छ भन्नु भएन तालिममा सहभागी हुनुहोस् र आफ्ना गल्तीबाट निरन्तर सिक्नुहोस् सच्चिने सुध्रिने अवसर हामीसँग छ कार्यकुशलताको मूल्याङ्कन गर्नुहोस् तपाईँले कति गर्न सक्नुहुन्थ्यो तपाईँ कहाँ हुनुहुन्छ तपाईँको क्षमता के हो आफ्नो क्षमता अनुरूपको काम गर्न सक्नुभएको छ कि छैन आफूले आफूलाई एनालाइसिस गर्नुहोस् विश्लेषण गर्नुहोस् हेर्नुहोस् केलाउनुहोस् आफूले आफूलाई अडिट गर्नुहोस् आफूले आफूलाई अडिट गर्नुहोस् चेक एन्ड ब्यालेन्स गर्नुहोस् तपाईँको स्ट्रङ पक्ष के हो तपाईँको विकनेस पक्ष के हो तपाईँको शक्ति के हो तपाईँको कमजोरी के हो कस्ता क्षमताहरू तपाईँभित्र छन् त्यसलाई हेर्नुहोस् कार्यकुशलताको मूल्याङ्कन गर्नुहोस् अरूले के भन्छ छोडिदिनुहोस् आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् र जहिले पनि दिन प्रतिदिन राम्रो गर्नुहोस् तपाईँ हाम्रो बारेमा अरूले कस्तो धारणा बनाउँछ के भन्छ छोडिदिनुहोस् कसैले प्रशंसा गर्यो भनेर गमक्क नपर्नुहोस् कसैले आलोचना गर्यो भनेर निराश नभन्नुहोस् राम्रो गर्नुहोस्
जहिले पनि राम्रो गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको आफ्नो व्यक्तिगत जीवन तयार गर्नुहोस्, डायरीमा टिप्नुहोस्, डायरीमा टिप्नुहोस्। अहिले हामी वैशाखमा छौँ, 78 सालमा छौँ, अब यो 78 सालभित्र तपाईँ कहाँ पुग्ने, तपाईँले कति प्रगति गर्ने, संस्थाले कति प्रगति गर्ने, तपाईँको व्यक्तिगत जीवनमा के प्राप्त गर्ने, वाट यु वान्ट टु एचिभ इन योर लाइफ, तपाईँले आफ्नो जीवनमा के कुरा प्राप्त गर्न चाहनुहुन्छ, तपाईँका बर्निङ डिजायर्सहरू के हुन्, तपाईँका सपना के हुन्, तपाईँका आवश्यकता के हुन् लेख्नुहोस्, अनि त्यही अनुसार तपाईँ अगाडि बढ्नुहोस्। जहिले पनि राम्रो काम गर्नु, जहाँ गए पनि वेरएभर यु गो, चाहे विदेशमा जानुहोस्, चाहे अर्को संस्थामा जानुहोस्, चाहे अर्को क्षेत्रमा जानुहोस्, जहाँ गए पनि राम्रो गर्नुहोस्, उत्कृष्ट गर्नुहोस्, क्षेत्रमा अगाडि नबढ्नुहोस्। डर चाहिन्छ, हिम्मत गर्नुपर्छ। र आजभन्दा केही समय अगाडि रविन्द्रजीले भनेको यो एउटा शब्द मलाई साह्रै मन पर्यो र मैले यसलाई स्क्रिनसट गरेर राखेको थिएँ। सबै छोडेर सदाका लागि जाने बेलामा मैले जीवनमा केवल आफ्ना लागि मात्र गरिन, समाज र देशको लागि पनि गरेँ भन्ने अनुभूतिले दिने मुस्कान सम्भवतः सबैभन्दा शक्तिशाली र आनन्ददायी हुन्छ। र मलाई यो वित्तीय क्षेत्र एकदमै मनपर्छ। यहाँहरूसँग विभिन्न समयमा वित्तीय कुराहरू लिएर आउने दिनमा अझ नयाँ कुराहरू गर्ने प्रतिबद्धता जाहेर गर्दै आज यो पहिलो सेसनमा मैले 2-4 क्लिप्सहरू, 2-4 गाइडलाइनहरू, 2-4 टिप्सहरू यहाँहरूलाई दिएँ। र मैले आज भन्न खोजेको यहाँलाई व्यक्तिगत जीवनमा र आफ्नो व्यावसायिक जीवनमा र संस्थागत रूपमा गर्नुपर्ने चाहिने कुराहरूलाई मनन गरिदिनु होला। र आज मैले यहाँहरूको बिचमा जे कुराहरू राखेँ त्यसलाई सहर्ष स्वीकार गरिदिनु होला। र मेरो उद्देश्य कसैको मन दुखाउने चाहिँ थिएन, तर वास्तविकता बताउने मात्रै हो। मैले कसैलाई मन दुखाउने गरी भन्न खोजेको होइन, सबैलाई यो कुरा आवश्यक छ भन्न गरी गर्न खोजेको हो। र आज मलाई यो यहाँहरूको माझमा हाम्रो कृष्ण सरले, हाम्रो कास्कुन परिवारले, हाम्रो दीपक सरले सेयरिङ गर्ने अवसर दिनुभयो र यहाँहरूको माझमा आज म परिचित हुन पाएँ, केही कुराहरू भन्न पाएँ र यहाँहरूले पनि बडो धैर्यताका साथ उत्सुक भएर मेरो कुराहरू यहाँहरूले सुनिनुभयो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिँदै